नमस्कार आदरणीय दर्शकबिन, हामी अनलाइन पाना संवादमा छौँ। हामी विभिन्न समय अनुसार विभिन्न तह तबकामा रहेका व्यक्तित्वसँग तपाईहरु सामु भलाकुसारी प्रस्तुत गर्ने गर्छौँ र आज पनि हामी अनलाइन पाना संवादमा प्रस्तुत गर्दैछौँ नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका केन्द्रीय संयोजक रञ्जित कर्णा। तपाईलाई स्वागत छ। धन्यवाद। जय नेपाल। नेपाली कांग्रेसमा भर्खरै राप्रपाका नेता सुनिल बहादुर थापालाई भित्राइरहेको छ पार्टीले। कि अब यसरी नै अरु पार्टीतिर पनि आक्रमण गर्ने योजना छ नेपाली कांग्रेसको? पहिले त सुनिल थापालाई सम्पूर्ण साथीलाई म स्वागत गर्न चाहन्छु र नेपाली कांग्रेसले कुनै पार्टी भत्काएर कुनै पार्टीको मान्छे ल्याउने योजना हैन, कुनै आक्रमण पनि हैन। नेपाली कांग्रेसको सिद्धान्तसँग सहमति भएर बुझेर र नेपाली कांग्रेसको सिद्धान्तबाट नै देशको सेवा गरेर राजनीति गर्ने कोही पनि व्यक्तिलाई नेपाली कांग्रेसको बाटो खुला छ, 24 घण्टै खुला छ। तर कति पनि आउँछ हुन्छ, कतिपय हामी बाध्य गरेर आउनुपर्छ। अहिले एउटा कुरा के भन्नु पर्यो भने नेपाली कांग्रेस सत्तामा छैन। नेपाली कांग्रेस सँग आबद्ध भएर पार्टी प्रवेश गरेर के पाउला भने आज कसै के पनि छैन हो। त नेपाली कांग्रेससँग के छ भने सत्ता नभए तापनि मुलुकको लोकतन्त्र, यो मुलुकको राष्ट्रियता नेपाली कांग्रेसले मात्रै जोगाउन सक्छ र देशको आर्थिक समृद्धिप्रति पनि र जनताको विकासको लागि पनि नेपाली कांग्रेस मात्रै इमानदार छ। किनभने नेपाली कांग्रेसको इतिहासहरू लोकतन्त्रको आन्दोलनदेखि लिएर संविधानको निर्माणसम्म र संविधान निर्माण मात्र होइन, संविधानको कार्यान्वयनसम्म समेत नेपाली कांग्रेस गरेको जुन भूमिका कारणले गर्दाखेरि हैन अरु पार्टी नेताहरू कन्भिन्स छन्, जनताले बुझेका छन् हैन। त्यसै सन्दर्भमा कोही साथीहरू चाहे व्यक्तिगत रूपमा होस् कि कोही पार्टी रूपमा आउन चाहनुहुन्छ भने पुनः सबैलाई स्वागत गर्न चाहन्छु। यस भित्रमा चाहिँ ठुलै चलखेल भयो भनेर राप्रपाका नेताहरूले आरोप लगाइरहेछन् नि त। चलखेल के मलाई थाहा छैन हैन। आरोप लगाउनु स्वाभाविक कुरा हो। पार्टी हुन चोटिएको छ, साथीहरू त्यो पार्टी छोड्नु भएको छ कमलजीको साथीहरूले हैन। अब कमलजी त्यो बेला चाहिँ यो पार्टी फोड्दाखेरिको यो हामी हेरेका छौँ, जसले पार्टी फोड्दाखेरिको एकअर्कालाई गाली गर्ने हैन, एकअर्कालाई भ्रष्टाचारी भन्ने, पैसा आर्थिक चलखेल भन्ने के भन्ने जहिले पनि आरोप चलन छ। नेपालको यो एमाले नि माले फोड्दाखेरि यी नेताहरू हुन्, यिनीहरूलाई चाहिँ यो हाम्रो टुडी खेलमा चाहिँ झुन्डाउनु पर्छ भन्ने, भ्रष्टाचारीको लागि आरोप नेताहरू भन्ने तिनीहरू सँगै छन्। यी कुराहरू के छ भने स्वाभाविक कुरा आरोप लाउँछन् र नेपालको राजनीतिक समुदाय समान एउटा कुरो के छ भने नैतिकता पनि अलिकति कम छ हाम्रो राजनीतिमा। हामी जे पनि बोलिदिन्छौँ, जे पनि, तर बोल्छेको र व्यवहारको गर्छौँ। नैतिकताको एउटा हरासको कारणले गर्दाखेरि चाहिँ यी कुराहरू आउँछ। तपाईँ पार्टीभित्रको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा हुनुहुन्छ, त्यहाँको युवा संयोजक हुनुहुन्छ। नेपाली कांग्रेसले अहिले अवलम्बन गरिरहेको नीति ठिक छ? नेपाली कांग्रेसको नीति त हिजो पनि राम्रै थियो, अहिले पनि ठिक छ। तपाईँ कांग्रेसले यो को पोलिसीमा चाहिँ नेपालको जुन सिद्धान्त छ, जुन कार्यक्रम छ, सब ठिक छ। समस्या कहिलेकाहीँ के हुन्छ भने कार्यान्वयन गर्दाखेरि व्यक्तिले अब नेतृत्वले कहिलेकाहीँ चाहिँ कार्यान्वयन समय नगरेर र राम्रो पहल नगरेर समस्या आउँछ। तर कांग्रेसको नीति निकै राम्रो छ। अहिले नेतृत्व बीचमा विशेष गरी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको समूह बीचमा चाहिँ एकदम विवाद अहिले पनि छ। विभिन्न प्रतिष्ठानहरू गठन पनि चुनौती दिनलाई गरिएको भनेर रामचन्द्र पौडेल पक्षले आरोप लगाइराखेको एउटा अवस्था छ। यो बेलामा अर्को शक्तिबाट आएको व्यक्तिहरू कसरी व्यवस्थापन हुन्छ? अनि एउटा कुरा बुझ्न के जरुरी छ नेपाली कांग्रेसभित्र चाहिँ अहिले विवाद हिजो थिएन, फेरि भोलि हुँदैन भन्ने कुरो होइन। आज समाधान हो, फेरि हुँदैन भन्ने कुरो पनि होइन। हिजो हाम्रो स्वर्गीय सुशील कोइराला पार्टी सभापति हुँदाखेरि त्यहाँ पनि हाम्रो सेवा दाइले पनि कारणले समस्या थियो, विवाद गर्नुभएको थियो, पार्टी नेतृत्वले सल्भ गर्नु। हिजो पनि शेरबहादुर देउवा पार्टी सभापति भइसकेपछि रामचन्द्र दाहाल उहाँको पनि धेरै असहमति थियो। महासमितिको बैठक अगाडि कति दिन कार्यक्रममा लम्बियो, 3 दिनको महासमितिको बैठक आन्तरिक विवादले गर्दाखेरि, तर पछि समाधान निस्क्यो। राम्रो विधान पनि आयो, पार्टीको आयो
होइन। अहिले पनि विवाहको सन्दर्भमा केही समस्याहरू छन् होइन, त्यो पनि राम्रो काङ्ग्रेसलाई राम्रैको लागि हो त्यो कुराहरू। यिनीहरूको विवाद कुनै व्यक्ति आन्तरिक लोभको लागि, आन्तरिक फाइदाको लागि, कुनै व्यक्तिको लागि होइन, त्यो कुरा चाहिँ पार्टीकै बेटरमेन्टको लागि हो होइन। र त्यो पनि चाँडै मिल्छ। त मिल्ने बित्तिकै पार्टीको समस्याहरू समाधान पनि हुन्छ र काङ्ग्रेसलाई झन् यसले बलियो बनाउँछ। तपाईँ संविधान सभा सदस्य पनि भएको नाताले संविधानमा तपाईँले पनि एउटा अपनत्व ग्रहण गर्नुभएको छ होइन। भर्खरै सर्वोच्च अदालतको एउटा फैसला एकदम विवादित भयो। संविधानलाई चुनौती अदालतले नै दिन थाल्यो र के लाग्छ तपाईँलाई? होइन, एउटा कुरो के छ भने यो तपाईँलाई थाहा पनि होला, संविधानभन्दा कोही व्यक्ति ठुलो छैन। यही संविधान हो, संसद हो, संसदबाट अविश्वासको प्रस्ताव पनि संसदले लगाएको पनि हामीसँग इतिहास छ। त्यो लामो समय पनि भएको छैन। हजुर, अख्तियारको सन्दर्भ होस्, अरू सन्दर्भ होस्, हामी त्यो बुझ्नु जरुरी त्यो कुरो चाहिँ के लाग्छ तपाईँलाई? होइन, अब यो अहिलेको प्रधान न्यायाधीशले गल्ती गर्नुभएको छ भने गर्नुभएको छ के भन्ने होइन। अहिलेको सरकारले अविश्वास प्रस्ताव लिएर जानुपर्छ त्यो चाहिँ। र एउटा कता न कता जुन अदालतप्रतिको जुन एउटा विश्वास, त्यो मर्यादा चाहिँ भङ्ग भएकै छ। यद्यपि कृत्रिम रूपमा उहाँले समाधान गर्नु होला, के कुरा मिलाउनु होला होइन, तर अहिलेको प्रधान न्यायाधीशप्रतिको जनताको दृष्टिकोण कहिले राम्रो हुन सक्दैन, कहिले सकारात्मक हुन सक्दैन, कहिले आदरणीय हुन सक्दैन। त्यो भएर उहाँसँग आग्रह के गर्न चाहन्छु, मिल्छ भने, किनभने निर्णय गल्ती हो, उहाँ लाग्नु फिर भइसकेको छ, मैले गलत काम गरेँ हो। मिल्छ भने उहाँहरूले राजीनामा गरे भइहाल्यो, मिल्दैन भने अहिले जो सरकारमा हुनुहुन्छ उहाँसँग 2/3 बहुमतको दम पनि छ, सांसद पनि छ। नेपाली काङ्ग्रेससँग अहिले संसदभित्र अविश्वासको प्रस्ताव दर्ता गर्ने पनि हामीसँग हिसाब छैन अहिले। तपाईँको चाहिँ त्यही भएर अहिले चाहिँ उहाँहरूले ल्याउनु भयो भने हामी यसो गर्न तयार छौँ। हजुर, किनकि कानुनी राज निर्माण गर्नु जरुरी छ, जनतालाई राजप्रति विश्वास हुनु जरुरी छ। विश्वास टुट्यो भने राज्य, देश, जनता हुन सक्दैन, अगाडि बढ्न सक्दैन। तपाईँ आफूले व्यक्तिगत हिसाबले भन्न पर्ने भयो, तपाईँले सबै समाचारहरू त हेरिराख्नु भएको छ, घटनाक्रम पनि थाहा छ होइन, पूर्व डिआइजीको, त्यो सबै कुरा हेर्दाखेरि ठिक थियो? मैले अघि गलत, त्यही भएर म राजीनामा दिनुपर्छ मैले भनिसकेँ होइन। ठिक भएको भए म किन भन्थेँ होला, फेरि गलत थियो। अब म डिटेलमा विज्ञ त होइन, म खोज्नु पत्रकार पनि होइन, तर समग्र यसो हामी बुझ्दाखेरि चाहिँ निर्णय गलत थियो। एउटा प्रधान न्यायाधीशको बेन्चबाट यस्तो निर्णय हुनु जरुरी थिएन। निकै गलत गर्नुभयो होइन। त्यही भएर मैले अघि फेरि भनिसकेँ होइन, प्रधान न्यायाधीशले सकेसम्म आफै राजीनामा दिए पनि हुन्छ, वा अहिले नेपाल कम्युनिस्ट पार्टी सरकारले चाहिँ संसदभित्र गएर अविश्वास प्रस्ताव लागे पनि हुन्छ। यो प्रधान न्यायाधीशप्रतिको जनताले राम्रो रूपमा त्यसलाई स्वीकार गर्न सक्दैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संविधान हामीले जारी गरेको भनेर भनिराखेको छ होइन। त्यति बेला प्रधानमन्त्री पनि हाम्रै हुनुहुन्थ्यो, राष्ट्रपति पनि हाम्रै हुनुहुन्थ्यो। यो त काङ्ग्रेसले जारी गरेको भनेर भन्दै गर्दा संविधानमाथि यसरी प्रधान न्यायाधीशले नै धावा बोल्दा संस्थागत कुनै कुराहरू आउनु पर्थेन पार्टीबाट? के पार्टीहरू त्यहाँ छलफल हुँदै होला, छैन भने पार्टी चुकेको देखिन्छ। म नेतृत्व चाहिँ आग्रह पनि गर्न चाहन्छु, यस सन्दर्भमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले र पार्टी नेतृत्वले एउटा स्पष्ट एउटा चाहिँ कुरा दृष्टिकोण तयार गरोस् र प्रधान न्यायाधीशको प्रति चाहिँ नेपाली काङ्ग्रेसले त्यसो गर्नुपर्छ। हुनसक्छ छलफलको क्रम होला, हुनसक्छ होला। यस्ता कुराहरूले हो नि होइन, पार्टीलाई असर पार्ने, नबोल्दाखेरि प्रभाव पर्ने, जनतामा निराशा छाउने त यही कारणले होला नि। कि अब त्यो छलफल किन पार्टी अब आन्तरिक समस्याभित्र पनि अहिले अल्झेको देखिन्छ, त्यो छलफलमा होला जस्तो मैले आशा गरिरहेको छु। तपाईँ विद्यार्थी सङ्गठनको पनि नेतृत्व गर्नुभएको हुनुहुन्छ होइन। अहिलेको यो शिक्षाको सन्दर्भलाई कसरी देख्नु भएको छ, जो महामारीपछि सिर्जना भएको छ? अनि पहिलो कुरा के छ भने सरकार गम्भीर भएन। हजुर, कोभिड-19 बेलामा लकडाउनको अवस्था थियो, सम्पूर्ण देश ठप्प थियो, हामी सम्पूर्ण नेपाली घरमा थियो। र हाम्रो देशको लागि खुसी कुरा के हो भने सरकारले गरेको निर्णयलाई सम्पूर्ण जनताले, सम्पूर्ण राजनीतिक दलले, त्यो प्रतिपक्ष होस् जो होस्, सबैले स्वीकार गरेको अवस्था थियो, सहयोग गरेको अवस्था थियो।
त सरकार दुईवटा कुरामा बढी व्यस्त देखियो। आफ्नो आन्तरिक पार्टीको द्वन्द्वले सत्तालाई जोगाउने क्रममा र कोभिड-19लाई व्यवस्थापन गर्ने क्रममा चाहे औषधि व्यवस्थापन होस् चाहे अन्य व्यवस्थापन होस् त्यसमा भ्रष्टाचार लिप्त मात्र देखियो, कमिसन मात्र लिप्त देखियो र यत्रो ठाडो र यत्रो ठुलो रकम भ्रष्टाचार मलाई लाग्छ नेपालको इतिहासमा भएको थिएन। त्यो पनि एउटा मेडिकलको विषयमा त्यो अवस्था निकै गम्भीर थियो त्यो बेला चाहिँ हैन। र त्यो सरकार नै गम्भीर नभइसकेपछि र त्यो सरकारसँग हामीले के आश गर्ने। शिक्षाको सन्दर्भमा चाहिँ हामीले बारम्बार भन्यौँ यसलाई व्यवस्थित गरौँ र सही कुरा हो अहिलेको सन्दर्भमा यो विद्यालय र क्याम्पस खोलेर नै शिक्षा दिन सकिँदैन, तर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। यो आइटीको प्रविधिको युग अहिले हो। अनलाइनबाट व्यवस्थित गरेर यो अनलाइन एजुकेसन त्यसलाई चाहिँ यो एकाडेमिक कोर्सलाई मान्यता दिएर शैक्षिक जुन एउटा मान्यता हुन्छ लेखन हुन्छ मान्यता दिएर त्यसलाई गर्नुपर्छ, त्यो पनि गर्न सकेन। कहिले गर्नुपर्छ भन्ने कहिले गर्नुहुन्न भन्ने हैन। कुनै किसिमको एउटा चाहिँ कोर्स पनि एउटा सिलेबस गरेर छलफल गरेर निकाल्न सकेन। यद्यपि स्कुलले आफ्नो हिसाबले गरिरह्यो होला, त्यो पहुँच भएको विद्यार्थीसँग मात्रै छ। सहर बजारको पहुँच भएको विद्यार्थीसँग मात्रै अनलाइन एजुकेसन छ। ठुलो सङ्ख्यामा अहिले चाहिँ त्यो विद्यार्थीहरू त्यो अनलाइन एजुकेसनभन्दा टाढा छ। पहिलो दोस्रो कुरो त्यो एजुकेसनमा लागेका विद्यालयहरूलाई पनि स्वास्थ्य कि सपोर्टहरू कि ब्याकअपहरू कि ठुलो सङ्ख्यामा शिक्षकहरू छन्, कर्मचारीहरू छन्, उनीहरू रोजगारी कुरो छ, उहाँले कसरी व्यवस्थापन गर्ने। यी दुईटै कुरा लिएर आज गरेको भए अभिभावकले भाग्नु पर्ने, विद्यार्थीको पढाइ गरिसकेपछि शिक्षा लिइसकेपछि त्यसको औपचारिकतालाई पनि चाहिँ एउटा शैक्षिक एउटा सिस्टम अगाडि बढ्न सक्ने। त्यसो कुरो निजी विद्यालयलाई पनि ठुलो भार नपर्ने हुनसक्छ। तर कुनै किसिमको एउटा मापदण्ड एउटा ट्युआर बनाउनु पर्ने शिक्षा मन्त्रालयबाट शिक्षा मन्त्रीबाट प्रधानमन्त्री हुनै सकेन। सरकार गम्भीर पटक्कै भएन, पटक्कै जिम्मेवार भएन। यसैको उपज हो, चाहे एजुकेसन होस् चाहे हेल्थको होस्, अहिलेको आर्थिक सन्धि होस्, अहिले जुन समस्या छ अहिलेको सरकारले यसमा चाहिँ प्रतिपक्षले पनि सरकारलाई पर्याप्त मात्रामा झकझकाउन नसकेको त देखिन्छ नि। होइन, प्रतिपक्षले दबाब दिने दुई ठाउँ हो। संसदभित्र आफ्नो कुरा राख्नुपर्छ, संसद बन्द छ, कुरा राखेकै छ, अहिले बन्द छ, हिजो राखेको हो, अहिले त बन्दै छ। यो त प्रजातन्त्रप्रतिको प्रहार पनि हो। दोस्रो सडकमा पर्दछन्। नेपाली काङ्ग्रेसले लकडाउन भइसके तापनि सामाजिक दूरी कायम राखेर 77 जिल्लामा हामीले जिल्ला प्रशासन मार्फत हामीले ठुलो विरोध सभा हामीले गरेको हो। हामीसँग बाध्यता के छ भने हामी सरकार ढाल्नुपर्छ हामी भन्न सक्दैनौँ कि जनमतको सरकार जनताले भोट दिएछ, यो सरकार 5 वर्ष चल्नै पर्छ भनेको चाहिँ केपी ओलीको नेतृत्वमै जसले चलाओस्, केपी चलाओस्, प्रचण्ड चलाओस्, जो चलाओस्, त्यो हाम्रो सरकारको कुरा भएन। तर सरकारले चलाउनुपर्छ, यो पार्टीले चलाउनुपर्छ, सरकार चलाउनुपर्छ। यो चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई फुटाएर सत्तामा जान खोज्ने, पार्टी फुटाउनु खोज्ने हामी गर्न सक्दैनौँ र हाम्रो नेतृत्वले गर्नु पनि हुँदैन त्यो कुरा चाहिँ। अब जुन निर्वाचनको 5 वर्षपछि हामीले जनताको माझमा जाने, हामी जनताले हामीले कन्भिन्स गरेर जनताले भन्ने हो, जनताको मतबाट लिने हो। किनभने नेपाली काङ्ग्रेस सत्ताको लागि मात्रै राजनीति गर्नु हुँदैन, पद्धति निर्माण गर्न पनि अहिलेको संसदीय व्यवस्थालाई पनि जनताको माझमा मर्यादित बनाउनु पनि नेपाली काङ्ग्रेसको दायित्व थियो। चाहिँ नेपाली काङ्ग्रेसले यो गेममा लाग्यो भने सत्तामा जुन फुटलाई लाग्नु अहिले नेपाल कम्युनिस्ट पार्टीको छ, जुन उहाँहरूको यत्रो ठुलो जनताको विश्वास आशाको केन्द्र बन्नुपर्ने, लामो समयपछि आज राजनीतिक आन्दोलन सम्भावना भएको अवस्था, राजनीति थायित्व भएको अवस्था, अब जनताले ठुलो अपेक्षा के गरेका थिए भने हामी उहाँहरू सबैजना चाहिँ अब देश आर्थिक समृद्धि र विकासको बाटोमा अगाडि बढ्छ, तर गर्न सकेन, कुनै ठोस योजना आउन सकेन होइन। यसको बावजुद पनि हामी एक प्रतिपक्ष भएर पनि हामीहरू अहिलेको सरकारलाई सहयोग गर्न तयार छौँ। राम्रो काम गरोस् भन्ने हामी चाहिँ शुभकामना दिन चाहन्छौँ, तर सकेको अवस्था चाहिँ। तपाईँहरू 5 वर्षपछि छ नि जनमत हाम्रो पक्षमा आउँछ भन्ने आधार के बनाउनु भएको छ? नेपाली काङ्ग्रेसको के छ अहिले? एउटा कुरो के छ भने नेपाली काङ्ग्रेस जे बोल्छ त्यही गर्छ, नबोलिकन गर्छ कहिलेकाहीँ। पहिलो कुरा हिजो पनि हामीले भनेका थियौँ संविधान निर्माण गर्छौँ, त जनताले विश्वास गरेन। पुलिस संविधानमा जनताले कसलाई विश्वास गर्यो?
वामपन्थीलाई विश्वास गर्यो, मधेसतिर मधेसी पार्टीलाई विश्वास गर्यो, ठुलो मत दिनुभयो, हामीले रेस्पेक्ट गऱ्यौँ। हामी काङ्ग्रेस गरी सत्तामा हामी गयौँ। त्यो वामपन्थी दलहरू कमरेड प्रचण्डजी, माधवजी, बाबुराम भट्टराईजी, झलनाथजी, 4 जना एउटै पार्टी सरकारको भागभण्डा गरेर तोडफोड गरेर होइन सरकार प्रधानमन्त्री बन्नुभयो। मधेसीतिर लजाट गरेर पार्टी पर मन्त्री भए त संविधान निर्माण हुन सकेन। न मधेसको भावना आउन सक्यो, कुनै पहाडको कुरा आउन सक्यो, बनेन। एक फेरि भन्यो जनतालाई नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाऊ, हामीले जिम्मेवारी दिउँ, हामी संविधान बनाउँछौँ। दोस्रो संविधान सभामा हामीलाई विश्वास गर्यो, हामीले संविधान निर्माण गर्यौँ। यति मात्र होइन, संविधान निर्माण गरिसकेपछि फेरि कमरेड केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो। हामीसँग स्पष्ट बहुमत थिएन। फेरि संविधान प्रधानमन्त्री भए तापनि प्रधानमन्त्री बन्नुभयो, तर संविधान कार्यान्वयन भएन, निर्वाचन प्रक्रिया अगाडि बढेन। नबढिसकेपछि फेरि हामीले नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो, शिवराजीको नेतृत्वमा सरकार बन्यो भयो। सरकार बनेपछि हामी संविधान कार्यान्वयन गरायौँ। मधेस ठुलो नेपालको ठुलो भाग यो संविधानको र देशको मेन स्ट्रिमबाट बाहिर थियो, त्यसले लिएर हामीले चाहिँ संविधान कार्यान्वयन गरेर निर्वाचन गरायौँ, जसको कारणले आज चाहिँ हाम्रो कमरेडहरू सरकारमा हुनुहुन्छ। र हामी जे बोल्छौँ हामी गरेर गयौँ। हामी भन्न चाहन्छौँ नेपाली काङ्ग्रेस हिजो पनि भन्यौँ, हामीलाई पहिलो पार्टी बनाऊँ, हामी आर्थिक समृद्धि र विकासको नेतृत्व हामी गर्छौँ, राम्रो गर्छौँ। तर जनता हामीलाई विश्वास गरेन, भोट दिएन हामीलाई। फेरि भन्दैछौँ हामी गर्छौँ। यदि विश्वास हामीलाई गऱ्यो भने हामी गर्छौँ, विश्वास नगरेपछि देशको के अवस्था छ, के हाल छ हामी हेरिरहेको छौँ। अहिले त्यो जनताले होइन नेतृत्व गर्नु भन्नुहुन्छ, कहिलेकाहीँ होइन कहिले विद्रोह गरेर भन्नुहुन्छ। यो त आत्तिर भएन नि त। हामीले त पद्धतिलाई पनि जोगाइदिनु पऱ्यो नि त। संसदीय पद्धति हो, यो सरकारले चलाइदियोस्। सरकारबाट सरकार हाल्नु मिल्दैन। हामीले दबाब दिन्छौँ, गर्छौँ, यसले राम्रो काम गरिदियोस्, सुध्रियोस्। जति भने पनि उपाय छैन। तपाईँले यो भन्दै गर्दाखेरि छ नि, नेपाली काङ्ग्रेसकै नेताहरूले भन्ने गर्नुहुन्छ कि यो नेतृत्व रहन्जेलसम्म, यही खालको नेतृत्व हुन्जेलसम्म नेपाली काङ्ग्रेस चाहिँ जनतामा त्यस्तो मत लिने आकाङ्क्षासहित जान सक्दैन भन्ने कुरा गर्नुहुन्छ। यो कुरा एक हदसम्म सही पनि हो। काङ्ग्रेसभित्र पनि र जनतामा पनि एउटा चाहिँ आश के छ भने काङ्ग्रेसबाट देश परिवर्तन हुन सक्छ। कुनै पनि देशको परिवर्तन चाहिँ काङ्ग्रेसको नेतृत्वमा मात्रै सफल भएको छ। तर यो पुस्ताबाट हुन सक्दैन। अब युवा पुस्ताले काङ्ग्रेसको नेतृत्व गर्न सक्नुपर्छ भन्ने एउटा आवाज छ। पार्टीभित्र पनि छ, पार्टी बाहिर पनि छ। आश छ मान्छेलाई, विश्वास। किन विश्वास छ भने युवा पुस्तालाई टेस्ट गराएन अहिलेसम्म छ के गर्छ भनेर। बुढा पुस्ता निराश छ। भन्नाले बुढा पुस्ता भन्दा पनि जुन पुस्ताले आफ्नो जिम्मेवारी भएर काम गरिसकेका छ, पदमा बसेर काम गरिसकेका छ, त्यसबाट रिजल्ट नआइसकेपछि त्यो पुस्ताबाट, त्यो नेतृत्वबाट पार्टीका कार्यकर्ता पनि फ्रस्ट्रेट छन्, जनता पनि फ्रस्ट्रेट छन्। तपाईँको आवाज के छ, युवा साथीहरू, युवा नेतृत्व साथीहरू आइदिनु पाए हुन्थ्यो होइन। फेरि अर्को कुरो हामीले बुझ्नु के जरुरी छ भने शेरबहादुर देउवा पनि 49 इयर्समा नेपालको प्राइम मिनिस्टर प्रधानमन्त्री बन्नुभएको थियो। धेरै लामो समय हामी जानु पर्दैन। हामी बिपी कोइराला र कृष्णप्रसाद समय जानु पर्दैन। हामी 46 सालपछि कुरा मात्रै गर्ने भने छ भने हामी त बुढा पुस्ता भइसक्यो। अब हाम्रो उमेर पनि अब हुन लाग्यो 20 वर्षभित्र। यो पुस्ताले नेतृत्व हामी किन नगर्ने अब होइन। हाम्रो पुस्ताभित्र पनि के समस्या छ, हामी आँट गर्न नसक्ने, मिलेर जान नसक्ने। त गहन जिल्लामा धन्यवाद दिन चाहन्छु गहन थापाजीलाई। आँट्नुभयो, महामन्त्री घोषणा गर्नुभयो, हिजो गर्नुभएको थियो, अध्यक्ष पनि गर्छु भन्नुभएको छ, प्रदीप पौडेलले गर्नुभयो, महामन्त्री घोषणा गर्नुभयो। गुलाल घिमिरेको मुखबाट सुन्दैछु, चन्द्र भण्डारीको कुरा म सुन्दैछु। त्यो हुँदै गर्दा रञ्जित कर्णको पनि सुनाउने होला नि त। होइन आउँछ, यो स्वाभाविक रूपमा आउँछ, नेचुरल रूपमा आउला त्यो कुरा चाहिँ होइन। तर सँगसँगै म के भन्न चाहन्छु भने घोषणा गरेर पनि मात्र भएन। यो हामीले जिम्मेवारी लिँदाखेरि हामी काङ्ग्रेसलाई कसरी परिवर्तन गर्न सकिन्छ, हामीलाई किन दिने त, उमेरलाई मात्रै दिने हो कि हाम्रो जनसहितको विश्वास दिलाउनु पऱ्यो त हामी कार्यकर्ता
काङ्ग्रेसी साथीभाइहरूलाई, काङ्ग्रेसी कार्यकर्ता साथीभाइहरूलाई। हामी होइन उमेर मेरो अलिक युवा छ त्यही भएर मैले लिनुपर्छ मात्रै नभनेर, युवा भनेको विचार पनि हो, युवा भनेको योजना पनि हो, युवा भनेको कार्यक्रम पनि हो, युवा भनेको गतिशीलता पनि हो, युवा भनेको इमान्दारता पनि हो। यी सम्पूर्ण कुराहरू लिएर हामीले एउटा एकीकृत रूपमा जान सकियो भने बल्ल हामीलाई विश्वास गर्छ। अहिलेको अवस्था के छ? अब नेपाली काङ्ग्रेसको त महाधिवेशनको चर्चा सुरु भइसक्यो, उम्मेदवारी घोषणा पनि सुरु भइसक्यो होइन? के लाग्छ अबको नेतृत्व कस्तो बन्न सक्छ? सम्भावना के देखिन्छ? अब कस्तो बन्छ भन्न सक्दैन मान्छेहरू। सम्भावना त्यो भने त अब हेर्नुहोस्, अब किन यो पार्टीभित्र समस्या आउँथ्यो आम कार्यकर्ताहरूको अब यो के छ भने अब बनाउनु पर्छ हामीले। अब कस्तो बनाउने योजना हुनु? अब चाहिँ के छ भने एउटा पार्टी भनेको जनताको लागि हो, कुनै पनि राजनीतिक दल हो जनताको लागि हो। जनताको अपेक्षा के छ भने नेपालको राजनीतिक दलले कमसेकम राजनीतिक नेताले भ्रष्टाचार नगरिदियोस्, आर्थिक समृद्धिलाई नेतृत्व गरिदियोस्, गुड गभर्नेन्स दियोस्, सुशासन हामी कुरा गर्दैछौँ दियोस् र स्पष्ट डिस्कस हुनु पर्यो। यस्तो टिम आओस्, प्रधानमन्त्रीको पनि एउटा नेपालको विकासको स्पष्ट खाका हुनुपर्छ, त्यहाँ बस्ने मन्त्रीको हुनुपर्छ, पार्टीको नेता हुनुपर्छ र त्यो नेतृत्व आइदियोस् भन्ने चाहना हो। अहिले चाहिँ जनताको चाहना हो। त्यो जनताको चाहनालाई प्रतिबिम्ब पार्टीभित्र हामीले गर्ने, पार्टीले बनाउने हो। त्यो किसिमको नेतृत्व आओस् भन्ने चाहना हो र त्यो के आउनु पर्छ र आउँछ पनि फेरि ल विश्वास भनेको तयारी चाहिँ तपाईँहरूको त्यो भइराखेको छ अहिले? हुन्छ त्यो कुरो। सबै अब उम्मेदवारी घोषणा गर्ने लहर चल्दै गर्दा तपाईँले पनि गर्दा हुन्छ नि त? होइन, अहिले मैले यो गरिहाल्नु पर्ने, उहाँले गर्नुभयो, उहाँले गर्नुभयो, रामले गर्नुभयो, श्यामले गर्दैन समय त होइन होइन समय छ अहिले, धेरै आत्तिनु पर्दैन। किनकि पार्टी हो, यही साथीभाइ हुनुहुन्छ, यही कार्यकर्ता साथीहरू हुनुहुन्छ होइन। होइन यो म प्यानलप्रति धेरै म विश्वास पनि गर्दिनँ। फेरि भोटालले काङ्ग्रेस साथीभाइले नि हो, आफ्नै साथीभाइले हो। यी साथीभाइको विश्वासले हामीले अगाडि बढ्नुपर्छ। धेरै गुटबन्दीले पनि समस्या भएको छ आज पार्टीभित्र, प्रत्येक कुरामा गुटबन्दीले पनि ठुलो एउटा समस्या भएको छ। गुटबन्दी चाहिन्छ, गुट पनि चाहिन्छ, एउटा लोकतन्त्रको एउटा विधि प्रक्रिया पनि हो। तर अतिवाद गुटबन्दीले समस्या सिर्जना गर्छ। अतिवाद गुटबन्दीले पार्टीको विचारलाई विभाजन गर्छ, समाजलाई विभाजन गर्छ, अब तपाईँहरूले प्रतिनिधिलाई विभाजन गर्छ। आज यसलाई पनि हामीले चाहिँ अतिवाद गुटबन्दीलाई पनि हामीले चाहिँ निर्मूल गर्नु जरुरी छ। तपाईँको चाहिँ छ नि अहिलेको स्थिति हेर्दा तपाईँहरूले पहिलो पुस्ता छोडेर दोस्रो पुस्तालाई ल्याउने योजनामा हुनुहुन्छ कि त्यो पनि छोडेर युवा पुस्ता तेस्रो पुस्तातिर हुनुहुन्छ? होइन, यो तपाईँ युवा पुस्ताको, म पनि अब युवा पुस्ता मेरो अन्तिम 1-2 वर्ष मात्रै हो, कहीँ युवा हुन्छ। तपाईँहरू अब 60 वर्ष कटेर युवा बन्नु भएन नि त। 60 वर्ष त पुग्नु भएको छैन नि त। अरू साथीहरू हुनुहुन्छ नि त हाम्रो आदरणीयहरू होइन। तर मेरो कुरा के सबै मिलेर गर्नुपर्छ। फेरि एउटा कुरा के हुन्छ नि, पुस्ता भनेको उमेरले मात्र हुँदैन, विचार पनि चाहिन्छ। विचारले पनि कहिलेकाहीँ गिजा प्रसाद कोइरालाले उहाँले चाहिँ उमेरले बुढो हुनुहुन्थ्यो त काम युवा थियो। चाहे हाम्रो जुन उमेरले बुढा पुस्ता हुनुहुन्छ उहाँले त्यो किसिमको विचारले कार्यक्रमले पुस्ताको अनुभूति गराउनु सक्नु पऱ्यो। उहाँले भनेको रामचन्द्र पौडेल, शेरबहादुर देउवाले चाहिँ सक्नु भएको छैन त्यो गर्न, अहिलेसम्म देखिएको छैन। उहाँहरूको विकल्प खोज्नुहुन्छ होइन। अब यो कार्यक्रम ल्याउनु पऱ्यो। यदि उहाँले विश्वास दिलाउँछ भने ठिकै छ, सक्नु भएन भने मलाई अर्को बाटो खोज्छ। अहिले पनि समय छ। तपाईँहरूको पुस्ताले छ नि, जस्तो भोलि फेरि प्यानल बन्दाखेरि त सभापति, वर्तमान सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलकै प्यानल 2टा बन्ला होइन? त्यसको विकल्प दिनुहुन्छ तपाईँहरूले? अब युवा साथीहरू मिलेर दिनुपर्ने हुन्छ। अब दिनुपर्छ। युवाहरूको छुट्टै एउटा प्यानल हामीले बनाउनु पर्ने हुन्छ। तयारी विचारसहितको, योजनासहितको, कार्यक्रमसहितको, एउटा प्रतिबद्धतासहितको युवाहरू मिलेर एउटा चाहिँ हामी चाहिँ उनीहरू दिनुपर्ने हुन्छ। अब चाहिँ दिनु पनि पर्छ। त्यसको सम्भावित नेतृत्व भन्न मिल्छ? हामी गर्छौँ। अब गर्ने हामीले अब कसले गर्छ? अब
व्यक्ति भन्न मिल्छ यो हामीले गर्छौँ। अब एउटा कुरा के छ, फेरि व्यक्ति भन्दाखेरि बुढापुस्ता अनि व्यक्तिको हाबी बढी छ। म हुनुपर्छ, बुढापुस्तामा छ, हामी म होइन, हामी हुनुपर्छ। मेरो कुरा हामी एक ठाउँ भयो भने, किनकि हामी म आफ्नो लागि राजनीति गर्न खोजेँ कि समाजको लागि, देशको लागि गर्न खोजेँ। जब जनताको लागि गर्न खोजेको छ भने हामी हुनु पऱ्यो, हामी मिल्नु पऱ्यो, हामी एक ठाउँ हुनु पऱ्यो। हामीबाट हो भने बल परिवर्तन हुन्छ। पार्टी साथीले भन्नुभयो त शेरबहादुर दाइले, नेतृत्व भनेको जहिले पनि सङ्घर्ष गरेर लिनुपर्छ, नयाँ पिँढीले पाइँदैन। उहाँले छोड्नु, उहाँ त्यो पुस्ताबाट खोज्न पनि लिनु पर्यो नि त। एउटा पुस्ता ठाउँ उभिनु पऱ्यो, त रिस्क लिनु पऱ्यो, लड्नु पऱ्यो, भिड्नु पऱ्यो, एउटा ठाउँ जानु पऱ्यो, जहाँसै जानु पऱ्यो। तपाईँहरूको योजनाको लागि शुभकामना। समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद। जय नेपाल। हस्।